भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आज 2078 साल असोज 9 गते शनिबारको दिनमा अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रको शनिबारे नियमित प्रवचन कार्यक्रम आइबिएमसी फेसबुकबाट प्रत्यक्ष प्रसारण हेरिरहनुभएका सुनिरहनुभएका सधर्म प्रेमी श्रद्धालु उपासक उपासिकाहरूलाई आज मैले बुद्ध शासनका अमूल्य रत्नहरूमध्ये 4 सतिपट्ठान भन्ने बारेमा प्रवचन दिन गइरहेकी छु। विगत हप्तामा बुद्ध शासनका अमूल्य रत्नहरू भन्ने शीर्षकमा अङ्गुटर निकाय अठक निपातमा उल्लेख भइराखेको पहाराद सूत्रलाई अघि सारेर उपदेश दिएका थिए। यही उपदेशलाई संक्षिप्त म स्मरण गराउन चाहन्छु। एकचोटि पहाराद असुरिन्द भगवान बुद्धलाई दर्शन गर्नको लागि आएको बेलामा भगवान बुद्धले पहाराद असुरिन्दलाई के असुरहरू समुद्रमा रमाउँछन् भनेर सोध्नुभयो। त्यसरी सोद्धाखेरि असुरिन्दले असुरहरू समुद्रमा अति रमाउँछन् भनेर प्रार्थना गरे। अनि फेरि भगवान बुद्धले के कति कारणले असुरहरू समुद्रमा रमाउँछन् भनेर प्रश्न गर्नु हुँदा असुरले चाहिँ हैन यो महासमुद्रमा चाहिँ 8वटा आश्चर्यजनक अद्भुत विशेषताहरू छन्। त्यसलाई हेर्दै असुरहरू समुद्रमा रमाउँछन् भनेर प्रार्थना गरे। अनि त्यसरी प्रार्थना गरिसकेपछि असुरले चाहिँ भगवान बुद्धलाई पनि त्यस्तै प्रार्थना गर्यो के तपाईका श्रावक शिष्यहरू धर्म विनय रूपी शासनमा रमाउँछन् भनेर प्रार्थना गर्दा भगवान बुद्धले मेरा श्रावक शिष्यहरू धर्म विनय रूपी शासनमा रमाउँछन् भनेर आज्ञाउनु भयो। अनि त्यसपछि फेरि असुरिन्दले के कति कारणले तपाईका श्रावक शिष्यहरू बुद्ध शासनमा रमाउँछन् भनेर प्रार्थना गर्दाखेरि अनि भगवान बुद्धले बुद्ध शासनका 8वटा विशेषताहरूको बारेमा आज्ञाउनु भयो। अब ती 8वटा मध्ये असुरले भनेको यो 7औं विशेषता भनेको के त भन्दाखेरि महासमुद्रमा अमूल्य अमूल्य रत्नहरू छन्, जस्तै कि मोती माणिक बैलोरे अथवा बैडुरे रक्तमणि शङ्ख शिला पवार सुन चाँदी इत्यादि अनेक रत्नहरू छन् भनेर चाहिँ असुरिन्द पहाडले भगवान बुद्धलाई प्रार्थना गरेको भयो। अनि भगवान बुद्धले पनि त्यस्तै नै यो धर्म विनय रूपी बुद्ध शासनमा अमूल्य रत्नहरू छन् भनेर बोधिपक्षीय धर्म 37वटालाई उहाँले रत्नको रूपमा बताउनु भएको भयो। 4 प्रकारका सतिपट्ठान, जस्तै 4 सम्यक प्रदान, अनि 4 ऋद्धिपाठ, 5वटा इन्द्रिय, 5वटा बल, 7वटा चाहिँ बोडेङ्ग, 8वटा मार्गङ्ग भनेर 37वटा बोधिपक्षीय धर्मको बारे आज्ञाउनु भएको भयो। त्यसैले बुद्ध शासनका अमूल्य रत्न भनेको सप्तटिंश बोधिपक्षीय धर्महरू हुन् भन्ने कुरा यसबाट चाहिँ स्पष्ट भइरहेको छ। अब ती 37वटा मध्ये आज सतिपट्ठान 4वटाको बारेमा अहिले मैले चाहिँ यो बताउन चाहन्छु। सतिपट्ठानमा सती र पठान भने 2टा शब्द मिलेर बनेको शब्द हो। सती भनेको स्मरण गर्ने स्वभाव अथवा सम्झने स्वभाव भयो। पठान भनेको दृढ रूपले स्थिर हुनेलाई अथवा हुनुलाई चाहिँ पठान भनेर भनिन्छ।
या सट्टीमा पनि सम्झने अथवा सम्झना भनेको गइसकेको घटनाहरूलाई सम्झने अथवा भविष्यमा गर्नुपर्ने काम कुरालाई सम्झनेलाई भनेको होइन, वर्तमानमा उत्पन्न भइरहेको विषयवस्तुहरूलाई सम्झनेलाई भनेको हो। सट्टी पठाना दुईटालाई जोडेर भन्दाखेरि विषयवस्तुमा दृढ रूपले स्थिर हुने स्मृतिलाई नै स्मृति प्रस्थान अथवा सट्टी पठान भनेर भनिन्छ है। अनि यही स्मृतिलाई वृद्धि गर्दै लानेलाई सट्टी पठान भावना भनेर भनिन्छ। भावेतिथि भावना, भावेतिथि भावना। अनि त्यसको अर्थलाई फेरि अर्थाइरहेको छ जनेति, उपादेति, वदेति भनेर। जनेति भनेको स्मृतिलाई सुरुमा उत्पन्न गर्ने, अनि पछि जसरी यो उद्योगले फ्याक्ट्रीहरूले चाहिँ सामानहरू उत्पादन गर्छ त्यस्तै नै है दृढ रूपले निरन्तर रूपले स्मृतिलाई चाहिँ उत्पन्न गर्दै जाने। अनि वदेति भनेको झन्झन वृद्धि गर्दै जानेलाई भावना भनिन्छ। सट्टी पठान विपसन सट्टी पठान भावना भनेर भनिन्छ। सुरुको स्मृति त विषयवस्तुमा दृढ रूपले बस्दैन, तर जब जब अभ्यास गर्दै लग्यो त्यो स्मृति विषयवस्तुमा चाहिँ दृढ रूपले स्थिर हुन थाल्छ। जस्तो कि पानीमा होइन ढुङ्गालाई फाल्दाखेरि भित्रसम्म जान्छ, त्यसरी नै स्मृति बलियो नभएको बेलामा पानीमा टुम्बा अथवा काग फाल्यो भने सर्फेस लेभलमा अथवा सतहबाट त्यो चाहिँ सतहमा रहेको हुन्छ। अहिलेको यो स्मृति त्यस्तो किसिमको स्मृति होइन। सट्टी पठानको सट्टी त्यस्तो चाहिँ तैरिरहने काग जस्तो होइन, भित्रसम्म घुसेर स्थिर हुने स्मृतिलाई हामीले लिनुपर्छ। अनि यस्तो स्मृति वृद्धि गर्दै लानेलाई स्मृति प्रस्थान भावना भनेर भनिन्छ। अनि यसमा विपස්සनालाई पनि होइन विपස්සना भावना भनेर पनि भनिन्छ। सट्टी पठान विपස්සना भनेर भन्ने चलन छ। विपස්සना भनेको के त भन्दाखेरि यो स्मृति प्रस्थान ध्यान भावना अभ्यास गर्दै लग्यो भने यो स्मृति बलियो भएर आउने बेलामा विषयवस्तुहरू नित्य ध्रुव स्थिर नभइकन अनित्य भएर गएको है। यो नित्य भएको कारणले गर्दाखेरि दुःख, अनि आफूले भने जस्तो नभएकोले अनात्मा भनेर यसरी अनित्य दुःख अनात्मालाई स्पष्ट रूपले थाहा पाएर आउँछ, थाहा पाउने ज्ञान उत्पन्न हुन्छ। अनि यस्तै यो विपස්සना ज्ञान वृद्धि गर्नको लागि भाविता गर्नुलाई चाहिँ विपස්සना भावना भनेर भनिन्छ। अब यहाँ सट्टी पठानमा भाविता गर्नुपर्ने विषयवस्तुहरू के हुन् त? 4वटा विषयवस्तुहरू काय, वेदना, चित्त, धम्म। काय भनेको रूप समूह, कायलाई चाहिँ भाविता गर्ने। अब 4 प्रकारको स्मृति प्रस्थानलाई पहिले म भन्छु। कायानुपස්සना सट्टी पठान, वेदनानुपස්සना सट्टी पठान, चित्तानुपස්සना सट्टी पठान, धम्मानुपස්සना सट्टी पठान भनेर सट्टी पठान 4 प्रकारका छन्। तीमध्ये कायानुपස්සना सट्टी पठान भनेको चाहिँ यो आशास प्रशास आदि रूप काय अथवा रूप समूहमा दृढ रूपले स्थिर भएको स्मृतिलाई कायानुपස්සना सट्टी पठान भनेर भनिन्छ है। आदि आशास प्रशास आदि, अब आदिबाट के लिने त? धेरै जसोले के सम्झन्छ त भन्दाखेरि श्वास प्रश्वासलाई हेर्ने मात्रै ध्यान हो, अरू विषयवस्तु हेऱ्यो भने यो ध्यान होइन, भगवान् बुद्धले आज्ञा हुनु भएको छैन भनेर त्यस्तो भन्ने व्यक्तिहरू पनि छन्। खास यो आशास प्रश्वास एउटा मात्र कायानुपස්සना अन्तर्गत होइन, अरू पनि छन्। भगवान् बुद्धले 14वटा पर्व छुट्याएर महासती पठान सूत्रमा आज्ञा हुनु भएको छ। त्यसमा सबभन्दा पहिले त होइन यो आनापाना पर्व भनेर उहाँले श्वास प्रश्वासलाई कायानुपස්සनाको विषयवस्तुको रूपमा दिनुभएको भयो।
अनि दोस्रोमा इरियापठ पर्व भनेर छ। इरियापठ भनेको के त? उठ्ने, बस्ने, हिलडुल गर्ने, लेट्ने, यो शारीरिक हैन गतिविधिका 4 अवस्थालाई इरियापठ भनेर भनिन्छ। यो इरियापठलाई पनि हामीले विषयवस्तुको रूपमा लिन सकिन्छ। अब यस अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रमा भए हिलडुल गरेर पनि ध्यान गर्न लगाउँछ। हिलडुल गरेर ध्यान गर्नेलाई चङ्क्रमण भनेर भनिन्छ। 1 घण्टा बसेर ध्यान गर्ने, 1 घण्टा हिलडुल गरेर ध्यान गर्ने। अनि हिलडुल गरेर ध्यान गर्दाखेरि उभिने हैन यसै अन्तर्गत पर्न जान्छ। लेटेर ध्यान गर्ने चाहिँ सुरुमा अभ्यास गर्ने योगीहरूलाई चाहिँ अनुमति दिँदैन। तर राति अब यो निदाउने समयमा यो निद्रा नलागुन्जेलसम्म लेटेर ध्यान गर्न लगाउँछ। अनि त्यसपछि त निद्रा लाग्यो भने त्यो आराम लिने समय भइहाल्यो। यसरी इरियापठ पर्व पनि कायानुपसना अन्तर्गत पर्छ। अर्को सम्प्रजन्य पर्व भनेर छ। सम्प्रजन्य पर्वमा भए यो अगाडि बढ्ने, पछाडि हट्ने, सिधा हेर्ने, तेस्रो हेर्ने, हात खुट्टा खुम्च्याउने, हात खुट्टा पसार्ने, लुगा लगाउने हैन, लुगा छोड्ने भयो, त्यस्तै खाने, पिउने, चपाउने, चाट्ने, कतिसम्म त भन्दाखेरि दिसा पिसाब अब त्याग गर्ने समेतलाई पनि होस राखेर हैन अनि यो थाहा पाएर गर्नुपर्छ भनेर स्मृति यो चाहिँ सतिपट्ठान सूत्रको सम्पजन्य पर्वमा भगवान बुद्धले आज्ञाउनु भएको छ। यो पनि सतिपट्ठानको विषयवस्तु नै हो। अर्को चाहिँ के त भन्दाखेरि प्रतिकूल मनसिकार पर्वमा केश अथवा कपाल, रौँ, नङ, डाँट, छाला इत्यादि 32 वटा कोठासलाई पाविता गर्ने। यो पनि कायानुपसना अन्तर्गतै पर्छ। अनि अर्को धातु मनसिकार पर्व भनेर चतुर्महाभूत त्यो पनि कायानुपसना अन्तर्गत पर्ने विषयवस्तु हुन्। पृथ्वी धातु, आपो धातु, तेजो धातु, वायु धातु, यसलाई चतुर्महाभूत भनेर भनिन्छ। कराउने स्वभाव, नरम, त्यस्तै खस्रो, चिप्लो स्वभाव चाहिँ यो पृथ्वी धातुको हो। आपो धातुको स्वभाव चाहिँ बगिने स्वभाव, ढिक्का हुने स्वभाव। तेजो धातु भनेको यो तातो हुने, चिसो हुने स्वभाव। वायु धातु भए कसिने, तन्किने, हलचल हुने स्वभाव। यो 4 वटा महाभूत। यस अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रमा चाहिँ मुख्य विषयवस्तु केलाई बनाइरहेको छ त भन्दाखेरि फुलेको सुकेकोलाई मुख्य विषयवस्तुको रूपमा दिइराखेको छ। पेटलाई हेर्ने हैन, पेटमा हुने नै जुन हलचल हो त्यो भनेको वायु धातुको स्वभाव हो। हाम्रो पेटमा हैन, पेटमा चाहिँ हावा परिएको हुन्छ, त्यसलाई कुक्षिशय वायु भनिन्छ। त्यही वायु धातुको स्वभावलाई हेर्नु लगाएको हो। अब यहाँ हामीले चाहिँ बुझ्नुपर्ने कुरा के त भन्दाखेरि है ध्यान भावना अभ्यास गर्दाखेरि धेरै जसो गरेर एउटा मुख्य विषयवस्तुको रूपमा दिइराखेको हुन्छ। अनि त्यो विषयवस्तु भनेको सुरुमा अभ्यास गर्ने व्यक्तिहरूको लागि यो प्रकट भएको हेर्नलाई सजिलो विषयवस्तु चाहिँ रोज्नुपर्छ। त्यही भएर यथापाकता विनिवेशो है, यथापाकता भनेको प्रकट भएको अनुसार, अभिनिवेशो भनेको मनन गर्नुपर्छ। विषयवस्तुमा चाहिँ संक्षिप्त रूपले विभाजन गर्यो भने भाविता गर्ने विषयवस्तु भनेको हैन एउटा चाहिँ नाम धर्म भनेर छ, अर्को चाहिँ रूप धर्म। नाम धर्म र रूप धर्म। नाम भनेको मानसिक पक्ष भयो, चित्त अनि त्यो चित्तसँग मिल्ने चैतसिक धर्महरू। अनि रूप भनेको यो हाम्रो भौतिक शरीर भयो, त्यस्तै हामीले जति पनि देखिरहने सुनिरहने शब्दहरू है त्यो सबै चाहिँ रूप धर्महरू हुन्। यो दुईवटा मध्ये भनेको यो नाम धर्म र रूप धर्म, दुईटा मध्ये रूप धर्म
प्रकट छ, थाहा पाउनलाई सजिलो छ। नाम धर्म र रूप धर्म मध्ये रूप धर्मलाई थाहा पाउन सजिलो छ। रूप धर्म पनि दुई प्रकारका छन्, एउटा महाभूत रूप भनेर अनि अर्को चाहिँ उपादान रूप भनेर। महाभूत रूप भनेको अघि भनिरहेको यो पृथ्वी, आफो, तेजो, वायु भइहाल्यो। अनि त्यो चारवटा महाभूतलाई हैन आधार लिएर उत्पन्न हुने रूपलाई उपादान रूप भनेर भनिन्छ। यो उपादान रूपको ढाँचामा महाभूत रूप एकदम प्रकट छ, स्पष्ट छ, थाहा पाउनलाई सजिलो छ। अनि यो चारवटा महाभूत मध्ये पनि हैन यो वायु धातुको स्वभावलाई थाहा पाउन झनै सजिलो छ। वायु धातुको स्वभावलाई थाहा पाउन झनै सजिलो छ। अनि त्यो वायु धातु चाहिँ कहाँ बढी प्रकट हुन्छ त भन्दाखेरि यही कुक्षिशय वायु भनेर है पेटभित्र रहेको वायुलाई चाल पाउनलाई एकदम सजिलो छ। त्यसैले यो फुलेको सुकेकोलाई चाहिँ मुख्य विषयवस्तुको रूपमा दिइराखेको हो। यो धातु मनसिका र पर्व अन्तर्गत पर्ने नै विषयवस्तु हो। भगवान बुद्धले महास्मृति प्रस्थान सूत्रमा आज्ञा हुनु भएको धातु मनसिका र पर्व अन्तर्गत पर्ने वायु धातुलाई देखाउन लगाएको भयो। अनि यसरी चाहिँ मुख्य विषयवस्तु भनेर भइरहेको हुन्छ। त्यस्तो भनेर खालि फुलेको सुकेकोलाई मात्र हेर्न दिने होइन कि फुलेको सुकेको भनेको मुख्य यो जङ्सन जस्तै भयो, डिपु जस्तै भयो हैन। अनि मन बाहिर गयो भने त्यो मन बाहिर गएको विचार, कल्पना, तर्कना इत्यादिलाई पनि भाविता गर्न लगाउँछ। त्यति मात्रै होइन, विभिन्न प्रकारका संवेदनाहरू उत्पन्न भयो भने त्यो संवेदनालाई पनि भाविता गर्नुपर्छ। अब उदाहरणको लागि कस्तो भन्दाखेरि माकुराले जाल बुनेको तपाईहरुले देख्नु भएको छ होला है। स्पाइडर, माकुरा यहाँ चाहिँ स्पाइडरलाई भनेको हो। त्यो स्पाइडर अथवा माकुरा चाहिँ जालको बीचमा बसिरहेको हुन्छ। अनि जब त्यो जालमा झिङ्गा लामखुट्टे पर्न आउँछ, त्यो माकुरा त्यो झिङ्गा लामखुट्टे भएकोतिर जान्छ, रस चुस्छ, बीचमै आएर बस्छ। फेरि त्यस्तै अरू किरा फट्याङ्ग्राहरू पर्न आयो भने त्यतातिर जान्छ, रस चुस्छ, बीचमै बस्न आउँछ। त्यही भने जस्तै नै यो उदाहरणमा जस्तै अब यो माकुराको जालको बीच सेन्टर भनेको के भयो त भन्दाखेरि यो फुलेको सुकेको विषयवस्तु भयो है। माकुरा भनेको हाम्रो मन। अनि त्यो माकुराको जालमा झिङ्गा लामखुट्टे पर्न आएको भनेको मनमा विचार, कल्पना, तर्कना इत्यादि आउने भयो हैन। अनि चाहिँ त्यो विचार कल्पना आयो भने त्यसलाई भाविता गर्ने, गरिसकेपछि मनलाई फेरि पेटमा नै राख्ने, यो फुलेको सुकेकोमा नै राख्ने है। त्यस्तै फुलेको सुकेको हेर्दा हेर्दै वेदना उत्पन्न भयो भने वेदनालाई भाविता गर्ने, फेरि फुलेको सुकेकोमा नै मनलाई राख्ने, यो मुख्य विषयवस्तु भएको हुनाले त्यो वेदना आयो भने त्यो वेदनालाई भाविता गर्ने, गर्दा गर्दै त्यो चाहिँ हराएर जान्छ हैन। हराएर जान्छ, हराएर गयो भने फेरि फुलेको सुकेकोमा नै मनलाई राख्ने। जसरी अघि भने जस्तै यो माकुराको जालमा किरा फट्याङ्ग्रा पर्न आयो भने त्यो रस चुस्छ, फेरि बीचमै आएर बसे जस्तै। तर मुख्य विषयवस्तु चाहिँ फुलेको सुकेकोलाई हेर्नु भयो। अनि त्यो हेर्दा हेर्दै अरू विषयवस्तु आयो भने त्यसलाई हेर्ने, फेरि त्यही मेन जङ्सन भएको ठाउँमा नै आउने भयो है। यसरी चाहिँ यसरी यो फुलेको सुकेको हेर्नु पनि के भयो त यो कायानुपसनाको विषयवस्तुलाई नै हेरेको हो। अनि अर्को बाँकी चाहिँ शिवठिक पर्व भनेर यो अशुभ भावनासँग सम्बन्ध राखेर यहाँ चाहिँ 9वटा दिइराख्नु भएको छ। मृत्युपछि लासको आकार प्रकारमा अनेक विकार उत्पन्न हुन्छ। लासलाई त्यतिकै अब इन्जेक्सन पनि दिएन हैन, आइसमा पनि राखेन भने त्यो लास त बिस्तारै फुलेर आउने, निलो कालो भएर जाने इत्यादि विकारहरू उत्पन्न हुन्छ। त्यही विकृति अवस्थालाई लिएर भाविता गर्ने चाहिँ त्यो शिवठिक पर्व अन्तर्गत पर्छ। त्यसैले यो ध्यान भावना अभ्यास गर्दाखेरि श्वास प्रश्वासलाई मात्रै ध्यान दिनुपर्छ भन्ने छैन।
श्वास प्रश्वास भइहाल्यो। अनि अरू अरू विषयवस्तुलाई पनि हामीले चाहिँ भाविता गर्न मिल्छ भन्ने बारेमा मैले अलिकति यो कायानुपस्न स्मृति प्रस्थानलाई अलिकति विस्तार रूपले भनेको भयो। अनि अर्को चाहिँ के त भन्दाखेरि वेदनानुपस्सना सतिपट्ठान, सुख दुःख इत्यादि वेदनामा दृढ रूपले स्थिर हुने स्मृतिलाई वेदनानुपस्सना सतिपट्ठान भनेर भनिन्छ। अब वेदना 3 प्रकारका छन् अनि अर्को 6 प्रकारका छन् भनेर महास्मृति प्रस्थान सूत्रमा भगवान बुद्धले आज्ञाउनु भएको छ। दुःख वेदना कहिलेकाहीँ ध्यान भावना अभ्यास गर्दा गर्दै चाहिँ यो दुःख वेदनाहरू उत्पन्न हुन सक्छ। जस्तो कि ध्यान बसेर 20 मिनट 8 घन्टा भयो भने खुट्टा झमझमाउने, दुखेर आउने, कटकट दुख्ने, ढाड दुख्ने, त्यस्तो वेदनाहरू पनि उत्पन्न हुन सक्छ। यो दुःख वेदना भयो। अनि सुख वेदना भनेर ध्यान भावना अभ्यास गरेर हैन यो अघि भनेर आएको स्मृति विषयवस्तुमा दृढ रूपले रहने स्मृति चाहिँ नटुटाइकन निरन्तर रूपले उत्पन्न हुने बेलामा स्मृति बलियो भएको अनुपातमा समाधि पनि बलियो हुने भएर आउँछ। चित्त स्थिर हुने समाधि बलियो भएर आउँछ। समाधि बलियो भयो भने अनि प्रज्ञा ज्ञान पनि वृद्धि भएर आउँछ। यसरी निरन्तर रूपले भावना गर्न सकिरहेको बेलामा के हुन्छ त भन्दाखेरि अनि मनमा एकदम आनन्द हुने, मन प्रसन्न प्रफुल्लित हुने, मन हलुका भइराख्ने, शान्त शीतल हुने है। अनि पहिले कहिले नि अनुभव नगरेको किसिमको सुखको अनुभूति पनि हुन थाल्छ। यो चाहिँ के त भन्दाखेरि यो सुख वेदना भयो। त्यस्तो वेदनाहरू उत्पन्न हुने बेलामा पनि सुख हुँदैछ भनेर भाविता गर्नु यो के भयो वेदनानुपस्सना भयो। अनि कहिलेकाहीँ ध्यान बस्दा बस्दै हैन गरम भइरहेको बेलामा हावा चलेर शरीरलाई स्पर्श भयो भने पनि सुखको अनुभूति हुन्छ। त्यो पनि सुख वेदना भयो। त्यस्तै कहिलेकाहीँ चाहिँ अब ध्यान बस्दा बस्दै एकदम घाम लागेको कारणले गरम हुने त्यस्तो पनि छ। त्यो भयो भने चाहिँ दुःख वेदना भयो। जे होस् यो वेदनालाई भाविता गर्ने, असुख म दुःख भनेर सुख पनि होइन दुःख पनि होइन, त्यस्तो मध्यस्थ किसिमको अनुभूति पनि हामीलाई कहिलेकाहीँ हुन्छ। त्यस्तो भाविता गर्ने सबै चाहिँ वेदनानुपस्सना अन्तर्गत पर्छ। अनि चित्तानुपस्सना अन्तर्गत चाहिँ यो मनमा आउने विचार कल्पना तर्कनालाई भाविता गर्ने भयो है। मन बाहिर गएको इत्यादि, मन रागले युक्त भएको, रागले अलग्ग भएको त्यस्तो चित्त भाविता गर्नुलाई चाहिँ यहाँ चित्तानुपस्सना सतिपट्ठान भनेर भनिन्छ। अनि अर्को धम्मानुपस्सना सतिपट्ठान भनेर छ। धम्मानुपस्सना अन्तर्गत भए स्वभाव धर्महरू, स्वभाव धर्ममा हैन यो दृढ रूपले स्थिर भएको स्मृतिलाई धम्मानुपस्सना सतिपट्ठान भनिन्छ। अब यसमा चाहिँ हैन यो आयतन पर्व भनेर पनि छ। त्यो आयतन पर्व अन्तर्गत देखिने, सुनिने, सुँघिने हैन यो स्वाद लिने, स्पर्श गर्ने इत्यादि भाविता गर्ने यो सबै धम्मानुपस्सना अन्तर्गत पर्छ। यसरी चाहिँ स्मृति प्रस्थान विषय वस्तु 4 प्रकारका भएको हुनाले सतिपट्ठान पनि 4 प्रकारको हुन गएको हो। मुख्य चाहिँ स्वरूप लिनु पर्यो भने यो स्मरण गर्ने स्वभाव स्मृति नै हो। त्यो स्मृति पनि सामान्य स्मृति होइन, कस्तो त भन्दाखेरि एकदम गुणस्तरले युक्त भएको विषय वस्तुमा दृढ रूपले स्थिर हुने यो चाहिँ स्मृति अथवा सति, त्यसलाई नै सतिपट्ठान भनेर भनिन्छ। अब आयो के त भन्दाखेरि अब यो सतिपट्ठान भावना अभ्यास गर्नाले हामीलाई कस्तो प्रतिफल प्राप्त हुन्छ त? भगवान बुद्धले महास्मृति प्रस्थान सूत्रमा एकायनो अयं भिक्खवे मग्गो सत्तानं विशुद्धिया
शोकपरिदेवानां समतिक्कमाय दुःखदोमनस्सानां अट्टङ्गमाय न्यायस्य अधिगमाय निब्बानस्य सच्चिक्रियाय यदिदं चट्टारो सतिपठाना भनेर चाहिँ आज्ञा हुनुभएको छ। यो स्मृति प्रस्थान ध्यान भावना अभ्यास गर्नाले पाइने प्रतिफललाई देखाइराखेको पाली वाक्यहरू हुन्। यो ध्यान भावना यो स्मृति प्रस्थान अभ्यास गर्दा पाइने प्रतिफललाई थाहा पायो भने हैन, यो कतिको यो ध्यान भावना स्मृति प्रस्थान ध्यान भावना महत्त्वपूर्ण छ भन्ने कुरा पनि हामीले थाहा पाउन सकिन्छ। यो स्मृति प्रस्थान ध्यान भावना नै हाम्रो साँच्चै नै आधार हो, भरोसा हो भन्ने कुरा पनि हामीले सहिलेसँग बुझ्न सक्ने हुन्छ, जसले गर्दाखेरि यस्तो स्मृति प्रस्थान ध्यान भावना अभ्यास गर्ने इच्छा उत्पन्न हुने हैन, र यो अभ्यास गर्नको लागि कोसिस गर्ने, अभ्यास गरिरहेकाहरू भए पनि झन् यसलाई चाहिँ राम्रोसँग अभ्यास गर्नमा प्रेरणा मिल्ने हुनाले मैले 7 प्रकारको प्रतिफलको बारेमा पनि अहिले बताउन चाहन्छु। भगवान बुद्धले महास्मृति प्रस्थान सूत्रमा स्मृति प्रस्थानको प्रतिफल बारे सिंहनादको रूपमा घोषणा गर्नुभएको छ। स्मृति प्रस्थान ध्यान भावना अभ्यास गर्नाले चित्तानङ विशुद्धियारे सट्टो प्राणीहरूको मन क्लेश मलबाट मुक्त भएर शुद्ध हुन्छ इत्यादि प्रकारले आज्ञाउनु भएको हो है। उहाँले भन्नुभएको पाली अनुसार अनुवाद गर्यो भने सट्टो प्राणीहरूको मन क्लेश मलबाट मुक्त गर्नको लागि शोक परिदेवलाई हैन नागेर जानको लागि, दुःख दौमनस्यलाई शान्त गर्नको लागि, आर्य मार्ग ज्ञान प्राप्त गर्नको लागि, निर्वाणलाई साक्षात्कार गर्नको लागि यो 4वटा स्मृति प्रस्थान आचरण मार्ग एकान्यनो एउटै मात्र आचरण मार्ग हो। एउटा मात्रै मार्ग, यसमा चाहिँ हाँगाबिङ्गा भनेर केही छैन। राजमार्ग जस्तै राजमार्ग अनुसार हिँड्दै गयो भने जुन गन्तव्य स्थानमा पुग्नु पर्ने हो त्यहाँ हामी पुग्न जान्छ। त्यसरी नै यो स्मृति प्रस्थान आचरण मार्ग अनुसार आचरण गर्दै गयो भने चित्त शुद्ध हुनेदेखि लिएर सम्पूर्ण दुःखबाट मुक्त भएको निर्वाणलाई पनि साक्षात्कार गर्न सकिन्छ भनेर उहाँले एकदम दृढ रूपले सिंह गर्जे जस्तै, सिंहनाद भनेको सिंह गर्जे जस्तै नै यो चाहिँ है घोषणा गर्नुभएको छ। अब सबभन्दा पहिले चित्तानङ विशुद्धिया सत्व प्राणीहरूको मन क्लेश मलबाट मुक्त भएर शुद्ध हुन्छ भने यो पहिलो प्रतिफल भयो। स्मृति प्रस्थानलाई राम्रोसँग आचरण गर्दै गयो भने हाम्रो मनमा भएको राग द्वेष मोहहरू बिस्तारै हट्दै जान्छ है। पछि त पूर्ण रूपले नै हटेर मन एकदम शुद्ध विशुद्ध हुन्छ। अभ्यास गरिरहेकै बेलामा पनि छेनछेनको लागि यो विषयवस्तुहरूमा हैन, विषयवस्तु भनौँ न फुलेको विषयवस्तुलाई लिने हो भने फुलिरहेकै बेलामा फुल्दैछ भनेर ठ्याक्क मिल्ने गरी भाविता गर्न सक्यो भने त्यो बेला इच्छा आसक्ति लोभ पनि उत्पन्न भइरहेको हुँदैन, रिस उठ्ने स्वभाव द्वेष पनि त्यो बेला उत्पन्न हुँदैन, अज्ञानता मोह पनि उत्पन्न हुँदैन, त्यस्तै ईर्ष्या मात्सर्य इत्यादि क्लेशहरू त्यस बेला तत्क्षणमा त्यो समयमा चाहिँ शान्त भइरहेको हुन्छ, हदिरहेको हुन्छ, मन शुद्ध भइरहेको हुन्छ। यसरी नै लामो समयसम्म नटुटिने गरी निरन्तर रूपले भावना गर्न सकिरह्यो भने लामो समयसम्मको लागि हाम्रो चित्त अझै शुद्ध भइरहेको हुन्छ। अनि यसरी चाहिँ हामीले हैन यो सट्टो प्राणीहरूको जीवन भनेको मनमा आधारित छ। सट्टो प्राणीहरूको मन शुद्ध भए के हुन्छ, शुद्ध पवित्र भयो भने हाम्रो जीवन पनि शुद्ध पवित्र हुन्छ। सट्टो प्राणीहरूको मन अशुद्ध भयो भने
जीवन पनि अशुद्ध हुन्छ। सत्व प्राणीहरूको मन शान्त भयो भने जीवन पनि शान्त हुन्छ। त्यस्तै सत्व प्राणीहरूको मन अशान्त छ भने आफ्नो जीवन पनि अशान्त हुन्छ। यो मन र जीवन है एकदम चाहिँ यो के भन्छ डाइरेक्ट प्रोपोर्सनल भन्नु पर्ला हैन। त्यस्तै नै मन उच्च मनोवृत्ति सत्व प्राणीहरू चाहिँ उच्च मनोवृत्तिको भयो भने उसको जीवन स्तर पनि उच्च हुन जान्छ। त्यसैले यो मनलाई शुद्ध गरिदिन्छ र 61 पठान ध्यान भावना अभ्यास गर्यो भने मन शुद्ध हुन्छ भन्ने यो पहिलो प्रतिफल भयो है। अस्ति पनि यसको बारेमा मैले विस्तृत रूपमा भनिसकेँ। अनि अर्को शोक परिदेवान समटिक्कमाय भनेको यो शोक परिदेवलाई पनि नागेर जान सकिन्छ। यसमा चाहिँ दुईटा प्रतिफललाई एकैचोटि देखाएको छ है। यसलाई छुटाएर 2 नम्बरको प्रतिफलमा चाहिँ शोकलाई नागेर जान सक्ने, तेस्रो प्रतिफल चाहिँ परिदेवलाई नागेर जान सक्ने। शोक किन हुन्छ हामीहरूमा? आफन्तजनहरू प्रियजनहरूसँग छुटेर बस्नु पर्यो भने शोक हुन्छ। अब कोभिड-19 कोरोनाको कारणले गर्दाखेरि कति प्रियजनहरू हैन छुटेर मरेर गयो, जसले गर्दाखेरि शोक हुनेहरू धेरै छन्। रोग भयो भने पनि हामीमा शोक हुन्छ। त्यस्तै आफूले रगत पसिना चुहाएर कमाएको सम्पत्ति विनाश भयो भने पनि हामीमा शोक हुन्छ। तर यो स्मृति प्रस्थान ध्यान भावना अभ्यास गर्यो भने शोक हुने विषयवस्तुसँग सामना गर्नु परे पनि त्यसलाई सजिलैसँग सामना गर्न सक्ने हुन्छ, शोक हुँदैन। त्यसै परिदेव भनेको रुने कराउने विरह गर्ने सन्तापलाई भनेको हो, सन्ताप है। त्यसलाई पनि नागेर जान सकिन्छ अरे, शोक सन्तापलाई नागेर जान सकिने एउटा स्मृति प्रस्थान ध्यान भावना अभ्यास गर्नको प्रतिफल भयो। अनि अर्को दुःख डोमनस्सानं अटङ्गमाय, दुःख डोमनस्स यहाँ पनि दुईटा प्रतिफल छ। दुःख भनेको शारीरिक दुःख अनि डोमनस्य भनेको मानसिक दुःख, शरीरमा हुने दुःखहरू। अब जस्तो कि यो रोग हुने शरीरमा हुने दुःख हो नि है, रोग हुने त्यस्तो भयो। अनि विभिन्न प्रकारका अब शरीरमा दुखाइहरू हुनेछ, त्यसलाई पनि यो ध्यान भावना अभ्यास गर्यो भने निको पार्न सकिन्छ, शान्त भएर जान्छ। अब यसको बारेमा पछि बोधिङ्ग पर्वमा यो विस्तृत रूपले आउँछ। अनि डोमनस्स भनेको मानसिक दुःख, मनमा हुने दुःख, यो डर त्रास चिन्ता यो डोमनस्य अन्तर्गतै पर्दछ। अब हामीहरूमा डर त्रास चिन्ता विभिन्न विषयलाई लिएर भइराखेको हुन्छ। अलिअलि भनेको त धेरै जसोमा भइरहेकै हुन्छ। यो डर त्रास चिन्ताबाट पूर्ण रूपमा मुक्त हुनेहरू भनेको त अनागामी व्यक्तिहरू र अरहन्तहरू मात्रै मुक्त हुन्छन्। अरूमा त भइरहेकै हुन्छन्, कसैमा चाहिँ धेरै कसैमा थोरै कम त्यस्तो मात्रै हो। जीवनमा सफलता हासिल गरिरहेकाहरूमा पनि यो चिन्ता हुने हुन्छ है। त्यस्तै नाम कमाइरहेकाहरूमा पनि चिन्ता भइरहेकै हुन्छ। यसरी नै पछि पनि नाम कमाउन सक्ने हो कि होइन, यो यथावत रहने हो कि होइन भन्ने चाहिँ चिन्ता भइरहने। माथिको दर्जामा पुगेका व्यक्तिहरू भए पनि यो दर्जा अब कतिसम्म पाउने हो भनेर चिन्ता हुने, सबैमा छ यस्तो चिन्ता हैन। धेरै कम त्यति मात्र हो। यो स्मृति प्रस्थान विपස්සना ध्यान भावना अभ्यास गर्यो भने चाहिँ मन बलियो भएर आउने हुनाले त्यो चाहिँ यो मानसिक दुःख भनिने डर त्रास चिन्ता हुँदैन रे, अथवा भए पनि शान्त भएर जाने यो प्रतिफल भयो। अनि अर्को न्यायस्स अधिगमाय, स्मृति प्रस्थान ध्यान भावना अभ्यास गर्यो भने आर्य मार्ग ज्ञानलाई पनि प्राप्त गर्न सकिन्छ। यहाँ न्याय भनेको मार्ग ज्ञानलाई भनेको हो। ध्यान भावना अभ्यास गर्दै गयो भने अब यसको लागि त हामीले राम्रोसँग ध्यान भावना अभ्यास गर्नु आवश्यक छ है। अब पूर्व संस्कार पनि भयो भने त अब सहिलैसँग पनि हैन कम समयावधिमा पनि ज्ञान प्राप्त गर्न सक्ने हुन्छ।
संस्कार भनेको छैन भने पनि हामीले अहिले अभ्यास गरेर बनाउँदै जाने हो त्यो। अब अभ्यास गर्दै गयो भने अघि भने जस्तै यो चित्त शुद्ध स्वच्छ भएर आउँछ। ध्यान भावना अभ्यास गर्नको लागि चित्त विशुद्धि भनेर चित्त शुद्ध हुनु आवश्यक छ। उदाहरणको लागि भनौँ कि अब हामीले ऐना हेर्ने बेलामा यदि त्यो ऐना चाहिँ फोहोर भइरहेको छ भने हाम्रो रूपाकृति प्रतिबिम्ब त्यसमा स्पष्ट रूपले देखिँदैन। ऐना चाहिँ एकदम सफा छ भने हाम्रो रूपाकृति अथवा आफ्नो अनुहार जस्तो छ त्यस्तै यथार्थ रूपले देखिने हुन्छ। त्यही भने जस्तै हामीमा हाम्रो चित्त शुद्ध भयो भने हामीले हैन यो विषयवस्तु भनेको पनि आफ्नै शरीर र मन नै हो। संक्षिप्तमा लिनु पर्यो भने त्यो विषयवस्तुहरूको यथार्थ स्वभाव जस्तो छ त्यस्तै थाहा पाउन सक्ने ज्ञान हामीमा उत्पन्न भएर आउँछ। त्यो ज्ञानलाई नै विपश्यना ज्ञान भनेर भनिन्छ। त्यो क्रमिक रूपले पहिले चाहिँ यो नाम धर्म, रूप धर्म, मानसिक पक्ष, भौतिक पक्ष छुटेर आउँछ। त्यसपछि ती नामरूप धर्महरू पनि कारण कार्यको रूपमा सम्बन्ध भएको कुरालाई पनि स्पष्ट रूपले छुट्याएर थाहा पाउन सक्ने भएर आउँछ है। निरन्तर रूपले अभ्यास गर्दै गयो भने अनित्य, दुःख, अनात्म स्वभावलाई पनि थाहा पाएर आउँछ। अनि त्यति मात्रै होइन, उत्पन्न भएर विनाश भएर गएको, पछि विनाश मात्र भएर गएको इत्यादिलाई थाहा पाउने ज्ञान उत्पन्न भएर आउँछ। तर यसरी थाहा पाउनको लागि चाहिँ हामीले के गर्नुपर्छ? हामीले चाहिँ कोसिस गर्दाखेरि पनि आताप भन्ने वीर्य चाहिन्छ, प्रयत्न चाहिन्छ। आताप भनेको मनलाई तताएर कोसिस गर्नुपर्छ। मनलाई विषयवस्तुतिर घच्याटेर पठाउने किसिमको यो प्रयत्न हामीमा हुनुपर्छ। त्यो प्रयत्न अथवा वीर्यलाई शिथिल हुन दिनु हुँदैन। आताप भन्ने वीर्य मनलाई तताएर यो क्लेशलाई चाहिँ आउन नदिने किसिमको चाहिँ हामीमा के चाहियो? यो चाहिँ मानसिक शक्ति, वीर्य भन्ने मानसिक शक्ति चाहिन्छ। अनि स्मृति त चाहिने नै भयो। अनि सम्प्रजन्य यो भयो भने हैन, आताप भने चाहिँ प्रयत्न, अनि स्मृति भयो भने समाधि, चित्त एकाग्र हुने समाधि हासिल भएर आउँछ। अनि समाधि हासिल भयो भने यथार्थतालाई थाहा पाउने सम्पजान भनिन्छ। सम्पजान भन्ने प्रज्ञा उत्पन्न भएर आउँछ। सम्पजान, सङ्प भन्ने एउटा अनि जान, तीनटा शब्द मिलेर बनिरहेको छ। सङ् भनेको सम्मा अथवा सम्यक, सही रूपले, यथार्थ रूपले, वास्तविक रूपले भन्ने अर्थ दिन्छ त्यसले। अनि सङ्घको फेरि अर्को अर्थ भनेको स्वयं आफैले थाहा पाउने है। अघिको चाहिँ सम्मा भन्ने अर्थ, सम्मा सम्यक, यथार्थ रूपले थाहा पाउने। अनि अर्कोमा चाहिँ स्वयं आफैले थाहा पाउने। अनि त्यो थाहा पाउने बेलामा पनि कसरी थाहा पाउने? छुट्टै है, फरक, यो चाहिँ प्रकारले यो नाम धर्म, यो रूप धर्म भनेर यसरी छुट्याएर यो कारण हो, यो कार्य हो भनेर छुट्याएर थाहा पाउन सक्ने। त्यस्तै अनित्य, दुःख, अनात्म भनेर सबै छुट्याएर त्यस्तो थाहा पाउन सक्ने यो सम्पजान भन्ने प्रज्ञा ज्ञान, त्यही नै विपश्यना ज्ञान हो। त्यो ज्ञान क्रमिक रूपले वृद्धि भएर अनि छिपेको अवस्थामा आर्य मार्ग ज्ञान भनेर प्राप्त हुन्छ। अनि मार्ग ज्ञान प्राप्त भयो भने अनि फल पनि प्राप्त हुन्छ हैन। अनि अन्तिम प्रतिफल निब्बान सच्चिक्रियाय, निर्वाणलाई पनि साक्षात्कार गर्न सक्ने हुन्छ। फलले निर्वाणलाई साक्षात्कार गर्ने। यसरी चाहिँ यो 7 वटा प्रतिफल चित्त शुद्ध भएर आउनेदेखि लिएर सम्पूर्ण दुःखबाट मुक्त हुने, निर्वाणलाई साक्षात्कार गर्न सकिने यो 7 वटा प्रतिफल भगवान बुद्धले महास्मृति प्रस्थान सूत्रमा चाहिँ घोषणा गर्नुभएको भयो। स्मृति प्रस्थान आचरण मार्ग अनुसार आचरण गर्दै गयो भने यो 7 वटा प्रतिफल पक्कै पनि प्राप्त हुन्छ भनेर उहाँले दृढ रूपले आज्ञा हुनुभएको भयो है।
खास त अब भन्नुपर्ने कुरा धेरै छ। अघि अलिकति चाहिँ हुन गयो, रोक्न गएकोले समयको अभाव हुन गयो। अब बाँकी भएको कुरा चाहिँ अब पछि पनि यही उपदेशलाई निरन्तरता दिँदै जाने हो। आजलाई चाहिँ होइन, यो बुद्ध शासनका अमूल्य रत्नहरूमध्ये 4 स्मृति प्रस्थानको बारेमा बताएको भयो। अनि यहाँ रत्न किन भनेको त भन्दाखेरि होइन, यो स्मृति प्रस्थान आदि सप्ततिंश बोधिपक्षीय धर्महरू भनेको भगवान बुद्ध लोकमा उत्पन्न भए मात्रै यी धर्महरू हुन्छन्। भगवान बुद्धको शासन नभएको बेलामा हुँदैन। भगवान बुद्धको शासन भएको बेलामा मात्रै हुन्छ। प्राप्त गर्न गाह्रो वस्तुलाई चाहिँ लोक व्यवहारमा रत्न भनेर भनिन्छ। त्यस्तै नै भगवान बुद्ध संसारमा लोकमा उत्पन्न हुनु, प्रादुर्भाव हुनु भनेको दुर्लभ छ। दुर्लभ भगवान बुद्धले होइन, यो बुद्धत्व पाद दुर्लभ, बुद्ध लोकमा उत्पन्न हुनु भनेको दुर्लभ छ। दुर्लभ भगवान बुद्ध उत्पन्न भए मात्रै यी सप्ततिंश बोधिपक्षीय धर्महरू पनि हुन्छन्। त्यसैले यी धर्महरू पनि दुर्लभ छन्। दुर्लभ भएको हुनाले रत्न, रत्नको अरू अर्थ पनि छन्, अस्ति मैले व्याख्या गरिसकेँ है। अब यहाँ चाहिँ यसरी यो 4 प्रकारका स्मृति प्रस्थान बुद्ध शासनका अमूल्य रत्नहरूमध्ये यी 4वटा पनि हुन्। त्यसैले यो स्मृति प्रस्थान ध्यान भावना हामीले चाहिँ होइन अब गर्नुपर्छ कि पर्दैन, यसको प्रतिफल तपाईँहरूले अघि सुन्नु नै भइसक्यो। साँच्चै नै यो 4वटा स्मृति प्रस्थान भनेको हाम्रो आधार हो, भरोसा हो है। यो स्मृति प्रस्थानलाई स्मृति प्रस्थान ध्यान भावना अभ्यास गरियो भने अहिलेको अहिले नै हामीलाई प्रतिफल पाउँछ। अन्य प्रतिफलहरू पनि धेरै छन् यसमा है। यसको बारे पनि अब म पछि नै बताउनेछु। यसरी एकदम महत्त्वपूर्ण संसारमा भएका जति पनि कार्यहरू छन् तीमध्ये सबभन्दा महत्त्वपूर्ण कार्य भनेकै यो स्मृति प्रस्थान विपस्सना ध्यान भावना अभ्यास गर्नु हो। त्यसैले दुर्लभ मनुष्य जन्म प्राप्त भएर जुड्न गाह्रो भगवान बुद्धको शासन जुडिरहेको बेलामा 4वटा स्मृति प्रस्थान ध्यान भावनालाई अभ्यास गरेर मनुष्य जीवनलाई सार्थक पार्न सकुन् भनी शुभाशिष व्यक्त गरेर आजको लागि उपदेश म यही टुङ्ग्याउन चाहन्छु। भवतु सब मङ्गलं। साधु साधु साधु। अब चाहिँ मैले यो 1 हप्ताको होइन यस ध्यान केन्द्रमा बसिरहनु भएका सर्डे भन्टे गुरुमाहरूलाई जलपान भोजन र शरबत दान दिनुहुने श्रद्धालु दाताहरूको दान पुण्यलाई अनुमोदन गर्नको लागि उहाँहरूको नाम सुनाउन चाहन्छु। असोज 3 गते आइतबार जलपान भोजन र शरबत दिवंगत बुबा ललितराज वैद्यको पुण्य स्मृतिमा सकल वैद्य परिवार ललितपुरबाट दान दिनुभएको हो भने असोज 4 गते सोमबार अल बिङ्स युएसएबाट दान दिनुभएको हो। त्यस्तै असोज 5 गते मङ्गलबार टिटिबिए भियतनाम ग्रुपले जलपान भोजन शरबत दान दिनुभएको भयो। त्यस्तै असोज 6 गते बुधबार जन्मदिनको उपलक्ष्यमा शारदा बज्राचार्य सिनामङ्गल काठमाडौँबाट जलपान दान प्राप्त भएको हो भने भोजन दान अस्तमाया महर्जन बाबुकाजी महर्जन बाफल काठमाडौँबाट प्राप्त भएको हो। त्यस्तै 7 गते बिहिबार जलपान भोजन र शरबत दिवंगत बुबा चैत्यराज साक्यको पुण्य स्मृतिमा सर्वराज साक्य युएसएबाट प्राप्त भएको हो। शुक्रबार 8 गते जलपान दान जन्मदिनको उपलक्ष्यमा अनागारिका वजिरा गुरुमा ध्यान केन्द्रबाट प्राप्त भएको हो भने भोजन जन्मदिनको उपलक्ष्यमा अनागारिका ज्ञानदर्शिनी ध्यान केन्द्रबाट प्राप्त भएको हो। त्यस्तै शरबत दान जन्मदिनको उपलक्ष्यमा योगी मीरा बज्राचार्य चाकोपाटबाट प्राप्त भएको हो। त्यस्तै आज शनिबार 9 गते बिहान 6 बजे त्यस्तै 8 बजेको जलपान अनि भोजन शरबत दिवंगत आमा चन्द्रदेवी टाख्वाको पुण्य स्मृतिमा पद्मरत्न टाख्वा, सानो नानी टाख्वा,
लफु ज्वागल अथवा नागबालबाट प्राप्त भएको हो। त्यस्तै अर्को चाहिँ यो नयाँ टमहल भवन निर्माणको लागि आर्थिक सहयोग गर्नुहुने डाटाहरूको नाम पनि सुनाउन चाहन्छु। नवीना श्रेष्ठ हात्तीवन 25,000, विपसना साधक साधिकाहरू 10,000, रविन्द्रमान साके नागबाल 10,000, वन्दना साके चाकुपाट 10,500, निरा श्रेष्ठ सानो ठिमी 5,100, चन्द्रदेवी चित्रकार सानो ठिमी 5,100, मङ्गलमार्ग ध्यान केन्द्रका उपासक उपासिकाहरू 11,000, जमुना श्रेष्ठ इमाडोल 1,500, कमला हुमा गाई बनेपा 2,000, कृष्णदेवी मानन्दर दान देवी मानन्दर फसिकेब न्यू रोडबाट 50,000, विमला बज्राचार्य परिवार शङ्खमूलबाट 20,000, दशपारमिता आजो बुद्धरत्न साके र अझी मोटी शोभा साके फुल्खु पाटनबाट 1 लाख। यसरी चाहिँ जलपान भोजन शरबत दान दिनुहुने दाताहरू, त्यस्तै हाम्रो नयाँ टमहल भवन निर्माणको लागि आर्थिक सहयोग हुने दाताहरू सबैजनालाई यस दान पुण्यको अनुभावले उहाँ दाताहरू सबैजना सुखी हुन्, निरोगी हुन्, दीर्घायु हुन्, साथै यो दान पुण्य मार्गफल निर्वाण सम्पत्ति लाभ गर्नको लागि हेतु होस् भनेर चाहिँ यो भित्री हृदयदेखि कामना गरेर हामी सबैजनाले मुदिता चित्तले साधु वाद्यौँ। साधु साधु साधु। अब पुण्यानुमोदन गरौँ। इदन्नो ज्ञातिनां होतु सुखिता हन्तु ज्ञातयो। इदन्नो ज्ञातिनां होतु सुखिता हन्तु ज्ञातयो। इदन्नो ज्ञातिनां होतु सुखिता हन्तु ज्ञातयो। एतावता च मे सम्पदं पुण्यसम्पदं सर्वे देवा अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता च मे सम्पदं पुण्यसम्पदं सर्वे सत्ता अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता च मे सम्पदं पुण्यसम्पदं सर्वे भूता अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। साधु साधु साधु।